नमस्कार दर्शकवृन्द, स्वागत छ सदा झैं आज पनि कार्यक्रम सञ्चालिका म राधा रिमाल तपाईहरुको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएको छु। दर्शकवृन्द, आज कार्यक्रम नीति तथा सुशासनमा महिलाहरूको महान पर्व तीज, हरितालिका तीज विशेष आज यहाँहरूको माझमा व्रतको दिन पनि हो। आज महिलाहरूले व्रत बस्ने दिन, यसै कारण पनि तीजको महत्त्व, महिमा र विशेष गरेर तीज पर्वको बारेमा विशेष जानकारी बागमती प्रदेशको तर्फबाट शुभकामना र विशेष केही सन्देश छन् भने हामीले उहाँसँग जिज्ञासा राख्नेछौँ। यहाँहरू पनि टेलिभिजन हेरेर साथमा हुनुहुन्छ। कार्यक्रम नीति तथा सुशासनमा मैले जनप्रतिनिधिहरूसँगका कुराकानीलाई बढी प्राथमिकतामा राख्ने गरेको छु। बागमती प्रदेश यति बेला हामी बागमती प्रदेशभित्रै छौँ र बागमती प्रदेशले गरेका कोभिड-19 रोकथाम र नियन्त्रण, कोभिड-19 को महामारीको लागि के कस्ता पहलहरू गरिरहेको छ, तत्कालीन अवस्थाको बारेमा पनि विशेष जिज्ञासा राख्नेछौँ भने नीति तथा कार्यक्रम मार्फत अब कसरी अगाडि बढ्दैछ बागमती प्रदेश, यिनी विषयमा नै हामी विशेष जिज्ञासा राख्नेछौँ। र आज कार्यक्रम नीति तथा सुशासनमा बागमती प्रदेश सांसद रमा हाले मगर दर्शकवृन्द उहाँसँगको कुराकानीमा छु। यहाँहरू पनि साथमा हुनुहुन्छ। हामी घरमै बसेका छौँ। यति बेला कोभिड-19 को महामारी एउटा चलिरहेको छ, त्रसित छौँ हामी। विषम परिस्थिति, यो चाडपर्वहरू पनि आइरहेको छ, यसलाई मनाउन बसिरहेका छौँ। टेलिभिजनको पर्दामा तपाईँहरू हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते। कुशल मङ्गल हुनुहुन्छ? स्वास्थ्य स्थिति कस्तो छ? एकदमै राम्रो छ, कुशल छु, स्वस्थ पनि छु। पछिल्लो अवस्था विशेष गरेर राज्यले जुन कोभिड-19 को रोकथाम र नियन्त्रणका लागि धेरै कुराहरू अगाडि बढाइसकेको अवस्था हो। तथापि फेरि अहिले चाहिँ आएर लामो समय लकडाउन, त्यस पछाडि फेरि चाहिँ खुल्ला भयो। खुल्ला हुने बित्तिकैबाट फेरि भयावह स्थिति आइपरेको छ अहिले बागमती प्रदेशमै पनि र उपत्यकामा पनि। र विशेष गरेर बागमती प्रदेशले के कस्तो तरिकाबाट यसलाई रोकथाम र नियन्त्रणका लागि कदमहरू चाल्दैछ, यहाँले कसरी अनुगमन गर्नुभएको छ, केही जानकारी गरौँ। धन्यवाद कार्यक्रम सञ्चालक मित्रलाई। यहाँले अहिलेको जल्दो बल्दो समस्यासँग सम्बन्धित रहेर जिज्ञासा राख्नु भएको छ। यो जिज्ञासासँग सम्बन्धित रहिरहँदाखेरि अहिले कोभिड-19 अथवा कोरोना भाइरसले विश्वलाई नै आक्रान्त पारिरहेको छ। यो विश्वलाई नै आक्रान्त पारिरहेको अवस्थामा नेपाल पनि त्यसबाट अछुतो रहन सकेको छैन। यो तपाईँ हामी सबैलाई सर्वविदितै छ। यो भइरहँदाखेरि पनि सुरुवाती अवस्थालाई हेर्ने हो भनेदेखि काठमाडौँ भ्याली उपत्यका र त्यसपछि नेपाललाई समग्र हेरिरहँदाखेरि चाहिँ जसरी इटालीमा, इन्डियामा, त्यसपछि अमेरिकामा यसले बढी चाहिँ प्रभावित बनाएको थियो, त्यो अवस्था नेपालमा थिएन। सुरुवाती अवस्थामा नेपाल सरकारले त्यसलाई नियन्त्रणमै राखिरहेको थियो भन्ने मलाई लाग्छ। तर जति बेला चाहिँ अलि लामो समय, अब 2 महिना, 3 महिना, 4 महिना हुँदै लामो समय लकडाउन र त्यसपछि जनता पनि घरभित्रै सीमित भइरहनु पर्ने अवस्था भयो र रोगलाई पनि अलिकति नियन्त्रण गरिएको महसुस हुँदाखेरि, त्यसो हुँदाखेरि एक त जनता पनि बाहिर निक्लिनु आतुर थियो। आम्दानीको हिसाबले, अरू महत्त्वपूर्ण कामको हिसाबले बाहिर निक्लिनु आतुर भएकै हो भन्ने मलाई लाग्छ। र त्यसको साथै सरकारलाई पनि अलिकति नियन्त्रण छ, यसलाई अलिकति खुकुलो बनाउनु पर्छ भन्ने सोचाइ रह्यो सरकारमा भन्ने मलाई लाग्छ। त्यसो हुँदाखेरि हामी अछुतो त रहन सकेनौँ, तर पनि नियन्त्रित अवस्थामा हामी अगाडि बढिरहँदाखेरि पनि नेपाल सरकारले बिचमा अलिकति चाहिँ नि लुज पोइन्टहरू दियो। जस्तै अब नेपालमा कोरोना भाइरस चाहिँ नि समुदाय स्तरमा फैलिएको छैन र जसको परिणाम स्वरूप यसलाई चाहिँ नि हामीले चाहिँ विभिन्न जोनहरू छुट्याएर त्यसलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने हिसाबले चाहिँ नाकाहरू थोरै लुज गरेकै हो, जसको परिणाम स्वरूप इन्डियादेखि
हैन। अब धेरै चाहिँ विदेशीहरू पनि विभिन्न जिल्ला लगायत काठमाडौँ भ्यालीमा समेतै आइपुग्ने परिस्थिति बन्यो र त्यसको साथसाथै के हो भने नाका खुल्ला गर्नुको साथसाथै बिजनेस व्यापार र कामको हिसाबले पनि जनघनत्व बिस्तारै चाहिँ नि मासमा जम्मा हुने र काम गर्ने अवस्था बन्यो, जसको परिणामस्वरूप आजको दिनसम्म हामी आइपुग्दाखेरि चाहिँ के भइरहेछ भने नेपाललाई समग्र स्थिति आजको दिनसम्म हेर्ने हो भनेदेखि अब कोरोना भाइरस चाहिँ के हो भने समुदाय स्तरमै फैलिएको हामीले महसुस गरिसकेका छौँ। मैले आफूले पनि महसुस गरेको छु, जसले गर्दाखेरि आजको हिजोको राति को 12 बजेदेखि अहिले काठमाडौँ भ्याली अथवा उपत्यकामा पनि निषेध आज्ञा चाहिँ जारी गरिएको छ। अहिले यसरी चाहिँ हामी अगाडि बढिरहेको छौँ। अब यति चाहिँ आक्रान्त पारिरहेको रोगलाई नियन्त्रण गर्नको लागि विशेष त बागमती प्रदेशले कस्तो किसिमको कदम चालेको छ, कसरी यो अगाडि बढेको छ, यो स्वाभाविक रूपमा प्रश्नकर्ता र त्यसपछि समग्र बागमती प्रदेशमा रहनुभएको मतदाता र जनताले पनि यो स्वाभाविक रूपमा जिज्ञासाका साथ हेरिरहनु भएको छ भन्ने कुरा म आफूलाई लागेको छ। यो सन्दर्भसँग सन्दर्भित हुँदाखेरि मलाई अलिकति अगाडिको कुरा जोडौँ भन्ने लाग्छ। हामी सबैलाई थाहा छ हाम्रो नेपालमा अहिले 3वटा सरकार अगाडि बढिरहेको छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। यो स्थानीय सरकार अगाडि यो 3वटा सरकार अगाडि बढिरहँदाखेरि 2टा सरकार मध्ये स्थानीय सरकार र सङ्घीय सरकार मध्ये प्रदेश सरकार नयाँ, जसको न त धेरै अनुभव छ न त धेरै यसले चाहिँ नि काम गरेर त्यसको सिकाइ सिकेको छ हैन। यो नयाँ छ, यसले आफ्नो नीति बनाउँदै आफ्नो लागि चाहिने बाटो आफैले कोर्दै आफै अगाडि बढिरहेको छ र त्यसपछि यसले धेरै योजनाहरू कामहरू कार्यान्वयन गर्नको लागि यसको छुट्टै संरचना पनि छैन। यसको पार्ट भनेको के हो भने बिचको सरकार, बिचको कोअर्डिनेसन गर्ने यसको जिम्मेवारी महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। यहीसँग सम्बन्धित हुँदाखेरि चाहिँ के हो भने हाम्रा अहिले कोरोना भाइरससँग सन्दर्भित रहेका गतिविधिहरू जति छन् ती गतिविधिहरू प्रदेश सरकार मातहत रहेका हस्पिटलहरू, मातहतमा रहेका स्वास्थ्य चौकीहरूलाई क्वारेन्टाइन बनाउने, त्यो मार्फत चाहिँ नि स्वास्थ्यसँग सन्दर्भितको उपचारका सामग्रीहरू, उपचारका प्रक्रियाहरू प्रदेश सरकार आफैले अगाडि बढाएको छ। तर कतिपय हस्पिटल, कतिपय स्वास्थ्य चौकी र कतिपय चाहिँ आधारभूत स्वास्थ्य चौकीहरू पनि छन्। ती आधारभूत स्वास्थ्य चौकीहरू मार्फत यदि हामीले अहिलेको स्वास्थ्यसँग सन्दर्भितको सामग्री लगायत उपचारार्थ अगाडि बढाउन सकेन भने जसरी कोरोना भाइरस चाहिँ नि एउटा कोरोना भाइरस चाहिँ नि एकदमै मास मुभमेन्टमा अथवा समुदाय स्तरमा जसरी फैलिएको छ त्यसै गरी जनतालाई सेवा प्रदान गर्न सकिँदैन। त्यसो हुँदाखेरि अहिले प्रदेश सरकारले चाहिँ नि सङ्घीय सरकारको मातहतको हस्पिटलहरू बाहेक आफ्नो क्षेत्रमा रहेका स्थानीय सरकारको मातहतमा रहेका आधारभूत चाहिँ नि स्वास्थ्य क्षेत्रहरूबाट पनि यो कोभिड-19 अथवा कोरोना भाइरसलाई नियन्त्रण गर्नको लागि आफ्नो कदम एकदमै कडाइका साथ अगाडि बढाएको कुरा यहाँनिर मैले जोड्नै पर्ने हुन्छ। धेरै कुराहरू हुन त गर्दै होला नीति यहाँले भनौँ बिल्कुलै संहितामा गइसकेपछि यो पहिलो अभ्यास हो हैन सरकारको पनि। प्रदेशको तर्फबाट हुनुपर्ने जस्तो भूमिका भएन कोभिड-19 को रोकथाम र नियन्त्रणका लागि जुन स्थानीय तहले गर्यो, बरु केही निर्णय सङ्घीय तहले गर्यो, प्रदेश तहको भूमिका त्यति देखिएन भन्ने पनि आम नागरिकको गुनासो छ। रमाजी मेरो मात्रै होइन, यसमा तपाईँ के भन्नुहुन्छ? छैन, काम देखिएन। स्वाभाविक, यहाँले भन्नु स्वाभाविक रूपमा मैले अघि पनि जोडेँ, प्रदेश सरकारको आफ्नो अनुभव छैन, आफ्नो कार्यान्वयन गर्ने विङ्स छैन अथवा पार्ट छैन अथवा त्यसको सङ्गठनात्मक संरचना छैन। हामीले काम गर्ने भनेको सबै स्थानीय सरकार मार्फत नै गर्ने हो। यो जनताले बुझ्नुपर्ने कुरा र जनताले यो बुझेको छ भन्ने कुरा पनि मलाई लाग्छ। त्यसो हुँदाखेरि प्रदेश सरकारकै उपस्थितिमा चाहिँ अहिले कोभिड-19 अथवा कोरोना भाइरसलाई नियन्त्रण गर्नको लागि के काम गर्यो त 1 2 3 4 हैन भनेर जनताले हेर्न चाहिरहेछ।
खोजिरहेछ। जसरी स्थानीय सरकार डोर टु डोर पुगिरहेछ होइन, घर घरमा पुगेको छ। को चाहिँ विदेशबाट आयो, को चाहिँ नि क्वारेन्टाइनमा बस्यो कि बसेन, अनि उसका चाहिँ अहिलेको चाहिँ अवस्था कस्तो छ भनेर जसरी स्थानीय सरकारले चाहिँ नि डोर टु डोर पुगेर त्यसको डाटा सङ्कलन गर्ने, त्यसलाई चाहिँ नियन्त्रण गर्ने र त्यसलाई उपचारार्थक चाहिँ प्रक्रियामा अगाडि बढाउने छ, त्यस्तो चाहिँ नि प्रदेश सरकारको छैन। यो स्वाभाविक रूपमा हो, किनभने हाम्रा काम गर्ने विङ्स अथवा हाम्रो काम गर्ने सङ्गठनात्मक संरचना भनेकै के हो भने हाम्रो स्थानीय सरकार हो। हामीले सबै कामहरू स्थानीय सरकार मार्फत गरिरहेका छौँ। चाहे तपाईँ हिजो राहतको सन्दर्भको कुरा गर्नुहोस्, चाहे चाहिँ अहिले कोभिड-19 लाई नियन्त्रण गर्ने सन्दर्भको कुरा गरौँ, यो सबै हामीले चाहिँ स्थानीय सरकारलाई नै बजेट विनियोजन गरेका छौँ र योजनाहरू पठाएका छौँ र उहाँहरू मार्फत नै हामीले चाहिँ कार्यान्वयन गरेको हुँदाखेरि प्रदेश सरकारको केवल अनुगमन गर्ने, काम गरेको ठिक छ कि छैन होइन, काम गरेको अलिकति बेठिक छ भनेदेखि त्यसलाई चाहिँ अझ यसो गरेर गऱ्यो भने ठिक हुन्छ है भनेर एउटा चाहिँ नि सुझाव सल्लाह र स्थानीय सरकारसँगै हातेमालो गरेर अगाडि बढिरहेको कुरा म यहाँहरूको बिचमा राख्न। पक्कै पनि रमाजी, यहाँले धेरै राम्रा महत्त्वपूर्ण कुराहरू हुँदाहुँदै पनि कोही कुरा लुकेर भनौँ आम नागरिकले सर्लक्क लाएर प्रदेशले चाहिँ यो गर्यो भनेर देखिने खालको नभएको पनि हुनसक्छ। र मैले बिचबिचमा पनि हाम्रो कानुन मन्त्रीसँग पनि कुराकानी गरेको थिएँ, धेरै कुराहरू गर्नुभयो, तर सोचेभन्दा फरक पनि हुनसक्छ। त यति बेला कोभिड-19 को रोकथाम र नियन्त्रण जतिसुकै राम्रो ढङ्गबाट अगाडि बढाउँछौँ हामी गर्छौँ भनेर सरकारहरू र जनप्रतिनिधिहरू लाग्दैको अवस्था पनि यति बेला महामारीको रूप लिएर उपत्यका भ्याइ नै सक्यो होइन। यो विषम परिस्थितिमा एउटा गुज्रिरहेका छौँ हामीहरू। अब सर्वसाधारणलाई दैनिक जीविकोपार्जन गर्नु पनि गाह्रो भएको छ। एकतिर रोगले मरिएला भन्ने डर, अर्कोतिर पेटमा हाल्ने दाना छैन। सरकारले सुरुमा चाहिँ केही राहत भनेर ल्याएको थियो, अब त त्यो पनि छैन, केही छैन भने यो अवस्था सिर्जना भइसक्यो। यति बेला अब यी नागरिकहरूको स्वास्थ्य र दैनिक जीविकोपार्जन गर्ने विषयलाई बागमती प्रदेशले कसरी सोचेको छ, कसरी हेरिरहेको छ, यसलाई अब कसरी अगाडि बढाउँदैछ? यी दैनिक रूपमा चाहिँ मजदुरी, ज्याला मजदुरी गरेर खाने नागरिकहरू त वास्तवमै पीडामा छन् रमाजी। एकदमै ठिक हो, तपाईँले एकदमै जायज कुरा राख्नु भएको छ, स्वाभाविक रूपमा हो यो होइन। तपाईँ हिजोको सन्दर्भ अथवा हामीले 1 देखि 2 महिनासम्म लकडाउन गरेको अवस्थालाई सम्झिने हो भने पनि पहिलो चरणमा के भयो भने हामी सबै जनताले अथवा हामी सबैले के गर्छौँ भने आज कमाएर भरै खानुपर्ने परिस्थिति हुँदाहुँदै पनि के हुन्छ भने केही न केही जोहो गरेर राखेको हुन्छ। मलाई 2 दिन खाना पुर्याउनुपर्छ अथवा मैले 1 हप्ता खाना चाहिँ व्यवस्थापन गरेर राख्नुपर्छ भन्ने छ भन्ने हामीले अथवा प्रदेश सरकारले अथवा सङ्घीय सरकारले त्यो महसुस गर्यो, आकलन गर्यो, जसको कारणले गर्दाखेरि बागमती प्रदेशको सरकारले मैले बुझेसम्म 2 हप्ताको पेरिफेरीमा अब लकडाउन गरिरहेको अवस्थामा चाहिँ हामीसँग अथवा गरी खाने जो जनता छ, जनतालाई चाहिँ उहाँहरूको दिनानुदिनको समस्यालाई कसरी समाधान गर्ने भनेर त्यो चाहिँ त्यसको छलफलको प्रक्रिया अगाडि बढायो र तेस्रो हप्तादेखि त्यसलाई चाहिँ राहतको प्रक्रियामा अगाडि बढाएको कुरा यहाँहरूलाई जग्जाएकै छ। त्यो राहतको प्रक्रिया धेरैले भन्ने गर्नुहुन्छ स्थानीय सरकारले राहत बाँड्यो, स्थानीय सरकारले कोअर्डिनेसन समन्वय गर्यो भन्ने गर्नुहुन्छ, तर राहतलाई व्यवस्थापन गर्न, त्यसको डाटा लिन मैले अघि पनि जोडिसकेँ, प्रदेश सरकारको आफ्नो सङ्गठनात्मक चाहिँ संरचना छैन र त्यो राहतको प्रक्रिया स्थानीय सरकार मार्फत नै हामीले त्यसलाई चाहिँ वितरण गर्ने अथवा उहाँहरूलाई सहयोग गर्ने काम गर्ने हामीले गऱ्यौँ र त्यस पछाडि राहत प्रदेश सरकारले त बाँडिसकेपछि सङ्घीय सरकारले नै थोरै सहयोग गर्यो र त्यसको साथसाथै विभिन्न चाहिँ नेपालमा कार्यरत रहनुभएको सङ्घ संस्थाहरूले पनि प्रदेश सरकारलाई चाहिँ सहयोग गर्दै आउनुभयो र त्यो राहतले चाहिँ लामो समय थेग्न त सक्यो, तर यो थेगाई अब हामीले चाहिँ नि राहतै बाँडेर मात्रै थेग्न सक्छ कि सक्दैन त भन्ने हामीले फेरि छलफल गर्यौँ। यो छलफल गरिसके पछाडि के सोच्यौँ भने अब हामीले राहतको साथसाथै प्रदेश सरकारका, स्थानीय सरकारका थुप्रै योजनाहरू कार्यान्वयन गर्न जरुरी छ, कार्यान्वयन गर्नुपर्ने बाध्यता हामीसँग छ।
त्यो कार्यान्वयन गर्ने सन्दर्भमा हिजो घर जानेहरू त जानुभयो, जो फेरि पनि भ्यानीभित्रै कोठामा बस्ने, गरी खाने अथवा चाहिँ कमाउने बाटो नभएको परिवारलाई अब चाहिँ कामको साथसाथै उहाँहरूलाई चाहिँ रोजगारीमा अगाडि बढाउनुपर्छ भन्ने हामीले छलफल गरिसके पछाडि मलाई याद छ अहिले पनि स्थानीय सरकारको, विशेष गरी म अहिले चन्द्रागिरी नगरपालिकामा बस्छु, यी चन्द्रागिरी नगरपालिकाको मेयरको उपस्थितिमा हामीले मिटिङ बस्यौँ र स्थानीय सरकारको र प्रदेश सरकारको दुवैको योजनाहरू कार्यान्वयन गर्ने सन्दर्भमा जसको हातमा जे सिप छ, जे क्षमता छ, जसको साथमा त्यो क्षमता र त्यो सिपलाई चाहिँ नि अब त्यो योजनाहरूमा कार्यान्वयन गराउने भनेर ओपनली अथवा चाहिँ नि खुला खुलस्ती हामीले सूचना जारी गर्यौँ स्थानीय सरकार मार्फत र त्यसपछि त्यहाँबाट हामीले जो काम गर्न चाहनुहुन्छ सम्बन्धित वडाहरूमा सम्पर्क गरेर उहाँहरूलाई चाहिँ काम राहत सँगै हामीले दिलायौँ र त्यसपछि काम गरिसके पछाडि उहाँहरूको राहत अथवा उहाँहरूको जीवन स्तरलाई अगाडि बढाउन सजिलो भयो। यसरी चाहिँ नि हामी अगाडि बढेको कुरा यहाँहरूलाई जग्जाएरै छ भन्ने मलाई लाग्छ। यहाँनिर मैले अझै जोड्न चाहे यहाँको भनौँ यो परिस्थितिमा तपाईहरूले राम्रा र हाम्रा योजनाहरू सामाजिक विकास मात्र नभइकन यो विपद व्यवस्थापन मात्रै नभइकन विकास निर्माणका पनि सँगसँगै लगिरहनु भएको छ। नीति तथा कार्यक्रमको कुरालाई जोड्न चाहन्छु म। विकास निर्माण र सामाजिक विकासमा यो वर्ष चाहिँ तपाईले बागमती प्रदेशको तर्फबाट गर्नुपर्दा केलाई प्राथमिकतामा राख्नु भएको छ? यो कुरो चाहिँ स्पष्ट आम नागरिकको समस्या राख्नु। धन्यवाद। बागमती प्रदेश एकदमै ऐना जस्तै पारदर्शी छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। यसको आफ्नो नीति तथा कार्यक्रम, नीति तथा सिद्धान्त र त्यसपछि बागमती प्रदेशले पास गरेको योजना र बजेटहरू पनि सबै बागमती प्रदेश सरकारको वेबसाइटमा जनताले अहिले हेर्न चाहनुहुन्छ भने अहिले देख्न सक्नुहुन्छ। त्यसो हुँदाखेरि बागमती प्रदेशले यो विषम परिस्थितिमा चाहिँ पहिलो प्राथमिकता अथवा आफ्नो नीति तथा कार्यक्रममै राखेर गएको छ। पहिलो प्राथमिकता स्वास्थ्यलाई दिनुपर्छ। स्वास्थ्य राम्रो भइसके पछाडि रोजगार सिर्जना गर्नुपर्छ। रोजगार सिर्जना गर्नको लागि हामीले उद्यम चलाउनु, उद्योगहरू सञ्चालन गर्नुपर्छ। पछाडि परिएका चाहिँ कृषि समुदायलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ भनेर यो पटकको बजेट पहिलो प्राथमिकता स्वास्थ्य हो, दोस्रो प्राथमिकता कृषि हो, तेस्रो प्राथमिकता शिक्षा हो र त्यसपछि चौथो प्राथमिकता चाहिँ नि हामीले उद्योगसँग सम्बन्धित रहेर नीति तथा कार्यक्रममै पास गरिएका छौँ। त्यही अनुसार हामीले बजेटिङ पनि गरेका छौँ, त्यही अनुसार योजनागत हिसाबले हामी अगाडि पनि बढेका छौँ। त्यसो हुँदाखेरि अहिले स्पष्ट रूपमा हेर्न सक्नुहुन्छ यहाँहरूले, हामीले यो चारवटा क्षेत्र बाहेक विकास निर्माणका कामहरू पनि हामीलाई गर्न जरुरी छ। तर यो जरुरी हुँदाहुँदै पनि हाम्रो प्राथमिकता एकातिर हुँदाखेरि यसपालिका विकास निर्माणका जस्तै बाटो, ढल, स्कुल, मन्दिर, पार्टी, पौवा जस्ता चिजहरू हामीलाई बनाउन जरुरी छ, बनाउनु पर्ने आवश्यकता छ। तर त्यो आवश्यकतालाई हामी यसपालि केवल सम्बोधन गर्ने, निरन्तरता दिने हिसाबले मात्रै हामी अगाडि बढेका छौँ र पहिलो प्राथमिकता हामीले चारवटा क्षेत्रलाई नै छुट्याएका छौँ, जसको परिणामस्वरूप अहिले हामी हाम्रै नगरपालिकामा हेर्ने हो भने पनि यही सन्दर्भसँग जोडिएर 3वटा हस्पिटल हामी अगाडि बढाउँदैछौँ र त्यसपछि हस्पिटललाई आवश्यक पर्ने भेन्टिलेसनको हुन्छ अथवा अरू सामग्रीहरू चाहिँ प्रदेश सरकार मार्फत चाहिँ स्थानीय सरकारलाई ह्यान्डओभर गर्दैछौँ हामी। यसो हुँदाखेरि अहिले अब उद्योगसँग सन्दर्भितको कुरा गर्दाखेरि हाम्रो चाहिँ अब भर्खरै सुरु गर्न चाहने उद्यमीहरूलाई पनि छुट्टै चाहिँ बिना ब्याजको अथवा छुट्टै उहाँहरूलाई लोन दिने व्यवस्थापन गरेका छौँ हामीले र उद्योग हिजै सञ्चालन गरेको, तर त्यो उद्योगलाई अहिले कोभिड-19 अथवा चाहिँ हिजो विभिन्न कारणले चाहिँ स्थगित गर्न परेको र आर्थिकको अभावले उहाँहरूले सञ्चालन गर्न सकेको छैन भने त्यस्तो उद्यमीहरूलाई चाहिँ नि हामीले बिना ब्याजको प्रदेश सरकारले ऋण प्रदान गर्ने भनेर कोसै छुट्याएको छ। हजुर, यहाँनिर मलाई अर्को जिज्ञासा लागिहाल्यो। यसरी चाहिँ नीति तथा कार्यक्रमका विषयमा कुरा गर्दै गर्दा विशेष गरेर अघिल्ला वर्षहरूमा पनि आएको थियो। अब प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भयो, यस्तै गरेर शैक्षिक क्षेत्रमा चाहिँ विद्यार्थीहरू जो चाहिँ दक्ष छन्, योग्य छन्, तिनले अब सर्टिफिकेट राखेर अथवा सर्टिफिकेटको आधारमा पनि काम गरेर खाने वातावरण बनाउँछौँ भन्नुभएको थियो। तर
यसो हेर्दाखेरि प्रधानमन्त्री स्वरोजगार कार्यक्रम नि त्यति प्रभावकारी देखिएन। हजुर सबैले देखेका कुरा यथार्थता यो हो नै होइन। जस्तो अर्को कार्यक्रम भनेको शैक्षिक विद्यार्थीहरू जो दक्ष छन् तिनले पनि फनी सर्टिफिकेटहरू लिएर घुमे, कहिले कसको ढोका ढकढकाए, कहिले कसको गर्दा गर्दा अन्तमा त्यो काम गर्न नसक्ने वातावरण बैङ्कदेखिको धेरै कुराहरू छन्। फेरि गरेर थन्क्याएर थोचारेर बसेको अवस्था हो। यो तिथो यथार्थ हो, यहाँले थाहा पाइसक्नु भएको छ नि। अबको दिनमा पनि यहाँले ल्याउनुभएका कार्यक्रमहरू यस्ता खालका त्रुटि नहोस् हामी चाहन्छौँ। यसलाई प्रखर बनाउन अथवा मजबुत बनाउनलाई के कस्तो खालको नीति अवलम्बन गर्दै हुनुहुन्छ? स्वाभाविक रूपमा अब मान्छे हिँडेपछि लड्छ, ऊ हिँड्दै हिँडेन भने चाहिँ ऊ लड्छ कि लड्दैन थाहै हुँदैन। बाटोमा हिँड्न थालेपछि काँडाले कोतर्छ, लडिन्छ, त्यसलाई प्रयत्नशील रूपमा चाहिँ अगाडि बढिरहनुपर्छ जब नै हामी गन्तव्यमा पुग्छौँ। यो हामी सबैलाई थाहा छ। त्यसो हुँदा अहिले सर्टिफिकेट अनि जो युवाहरू हुनुहुन्छ, युवालाई स्वरोजगार अनि युवाले काम गर्न चाहन्छ तर चाहिँ त्यसलाई चाहिँ सर्टिफिकेट राखेर पनि अब चाहिँ हामीले उद्यम सञ्चालन गर्न पाउनुपर्छ भन्ने जुन माग थियो, जुन चाहिँ नि मागलाई अगाडि बढाएको थियो, त्यति बेला म आफै अनेरा सोहीमा थिएँ। त्यो मागलाई अगाडि बढाउने बेला म आफै संलग्नता थिएँ। तर यद्यपि जिम्मेवारीको कारणले गर्दा अहिले म फरक ठाउँमा छु, बस त्यति मात्रै हो। त्यसो हुँदाखेरि जो म त भन्छु, म अहिले प्रदेश सरकारको उद्योग पर्यटन तथा वातावरण समितिको म विषयगत समितिको सभापति पनि हो। त्यसो हुँदाखेरि को युवाहरू उद्यमलाई अहिलेको यो विषम परिस्थितिमा चाहे विदेशबाट फर्किनु भएको होस्, चाहे स्वदेशमै बसेर चाहिँ म उद्योग सञ्चालन गर्छु, पर्यटन सञ्चालन गर्छु, अथवा चाहिँ नि म चाहिँ देशमै चाहिँ स्वरोजगार सिर्जना गर्छु भनेर चाहनुहुन्छ, उहाँहरू आउनुहोस्, डिबेट गरौँ, छलफल गरौँ। कुन चाहिँ प्रक्रिया अपनायो भनेदेखि उहाँलाई सहजै चाहिँ ऋण प्रदान गर्न सकिन्छ र उहाँहरूले त्यो ऋण लगानी गरेर चाहिँ नि उद्यम सञ्चालन गरेर स्वरोजगार सिर्जना गर्नुहुन्छ। त्यो कुरामा डिबेट गर्न, छलफल गर्न म तयारी छु। त्यसो हुँदाखेरि म आफैले उठाएको आवाज हो, म आफै संलग्न हुँदाखेरि चाहिँ गरेको कुरा हो। त्यो कुरालाई कार्यान्वयन गर्नको लागि म विषयगत समितिको सभापतिको हिसाबले, विशेष त उद्योगकै म चाहिँ समितिको सभापतिको हिसाबले म छलफल गर्न र त्यो प्रक्रियालाई अगाडि बढाउनको लागि म तयारी छु। म युवा साथीहरूलाई म आह्वान पनि गर्न चाहन्छु यो छलफलको लागि। पक्कै पनि रमाजी, यहाँले अवश्य नै एउटा जुझारो युवा नेता हुनुहुन्छ, यहाँले गर्नुहुन्छ, हामीलाई विश्वास पनि छ। र यति बेला भने यो विषम परिस्थिति नेपाली विशेष गरेर हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज, यो तीजको विशेषमा यहाँसँग केही जिज्ञासा राखेँ र हिजोको दिनहरूमा भएका कुराहरू र अहिलेको परिस्थितिका बारेमा केही तपाईँका सँग मैले जिज्ञासा राखेँ, केही कुराहरू राखिदिनुहोस्। तीज, हरितालिका तीज यो चाहिँ नेपाली महिलाहरूको एकदमै हर्ष उल्लासपूर्वक मनाउने पर्वहरूमध्ये यो महत्त्वपूर्ण पर्व हो। म तीजसँग मात्रै होइन, मलाई त म नेपाली भएर अहिले जिरहँदाखेरि अथवा बाँचिरहँदाखेरि म यति रमाइलो लाग्छ। यता फर्के पनि म संस्कृतिले भरिपूर्ण भएको, उता फर्के पनि संस्कृति र परम्पराले भरिपूर्ण भएको देख्छु। म नेपालीहरू संस्कृति, परम्परा, भाषा, वेशभूषाले बहुतै धनी छ हैन। यो भइरहँदाखेरि कतिपय धर्म, संस्कृति, भाषाहरू बिस्तारै लोप भइरहेका छन् र कतिपयहरू चाहिँ नि बिस्तारै त्यसलाई चाहिँ नि जगेर्ना गर्दै अगाडि बढाइरहेको सन्दर्भ हामी सबैलाई जगजाहेर छ। म त थानकोटको विशेष गरी नेवारी समुदायमा जन्मेर हुर्केको मान्छे। त्यहाँको नेवारी कल्चर हेऱ्यो भने तपाईँ धिमे बाजा, बाँसुरी खल हैन, उहाँहरूको विभिन्न किसिमको चाड पर्व भोज भतेर हुन्छ। त्यस्तै गर्दाखेरि मगरको, तामाङको अनि छेत्री बाहुनको आफ्ना आफ्नै संस्कृति छ, चाडपर्व छ। यो एकदमै राम्रो कुरा हो। तर तीज यस्तो खालको पर्व हो जुन पर्व चाहिँ नि त्यो छेत्री बाहुन नेवार हैन, यसलाई जातिले छेक्दै छेक्दैन। यो चाहिँ के हो भने तीज भनेको यस्तो चाहिँ पर्व हो, यो समग्र हामी चाहिँ नेपाली महिलाहरूको एउटा पर्व हो। यो नेपाली महिलाहरूको पर्व भइरहँदाखेरि हामी चाहिँ हिजो खुल्लाखुलस्ती परिस्थितिमा सजिलो समयमा हामी नेपाली महिलाहरूले महिनौँ दिनमा चाहिँ लगाएर चाहिँ नि के गर्थ्यौँ त, दिदी बहिनी साथी सङ्गिनी सङ्घ संस्था हैन मार्फत चाहिँ भेटघाट हुने
पालै पालो जाने आफ्नो चाहिँ रमाइलो वातावरण चाहिँ सृजनात्मक हिसाबले चाहिँ मनाएर अगाडि बढ्ने अवस्था थियो हिजोको सन्दर्भलाई सोच्ने हो भने। तर अब अहिले आजको सन्दर्भसँग जोडिरहँदाखेरि त्यो उत्साह त्यो उमङ्ग ममा पनि मरेको छैन। म सम्झिरहेको छु गत साल चाहिँ रातो धोती लगाएर होइन, अनि म पनि रातो हातमा छुरा लाएर साथीभाइहरूसँग सँगै चाहिँ नाचेको खेलेको हाँसेको मैले अहिले पनि मलाई आजको दिनमा पनि सम्झना आइरहेछ। मलाई लाग्छ मलाई जस्तै मेरो साथीभाइहरू विशेष त सबै नेपाली दिदीबहिनीहरूमा यो पर्वको सन्दर्भमा एकदमै सम्झना आइरहेछ होला भन्ने मैले आफूले महसुस गरेको छु। अब यो सम्झिरहँदाखेरि अब के त यो तीज चाहिँ नि नेपाली दिदीबहिनीहरूको मात्रै हो त? मैले हिजोको सन्दर्भ फर्केर हेर्ने हो भने नेपाली दिदीबहिनीहरूको मात्रै होइन, नेपाली दाजुभाइहरू पनि सँगै रप्ने गर्थ्यो। हेर्नुहोस् किन भन्नुहुन्छ भने घरको श्रीमानले सहयोग नगर्ने हो भने दिदीबहिनीहरू मजाले गएर माइतीमा बस्ने सँगै साथीभाइहरूसँग रम्ने वातावरण बन्दैन थियो। यो सँगै मैले एउटा जोड्न चाहे मान्यज्यूलाई अलिकति जोड्न चाहे मैले, यति मात्र नभइकन हो संस्कार संस्कृति परम्परा धर्मलाई मान्नुपर्छ, तथापि पछिल्लो चरणमा त एउटा विकृति पनि आइसकेको थियो, यसमा आइसकेको थियो। अब तीज मनाउने जहिले यहाँले राम्रो भन्नुभयो होइन, साथी सङ्गीलाई माइत जाने, धेरै महिनापछि जाने, खाने मिठो मसिनो बनाएर रमाउने, भगवानको पूजा आराधना गर्ने। तर पछिल्लो अवस्थामा जुन पार्टी प्यालेसहरू बुक गर्ने, अब भनौँ शराब नै पिएर पनि भनौँ महिलाहरू मनाउने, छारपस्टर नाच्ने, मलाई यो चाहियो र त्यो चाहियो भनेर ठुला नसक्ने डिमान्डहरू पनि गरेका हुन्। कतिको यो चाहिँ होइन, एकदमै ठिक हो तपाईँले जिज्ञासा राख्नुभएको। मैले भने नि यो सँगै नेपाली पुरुषहरू पनि हामी चाहिँ सँगै यो हाम्रो साझा चाहिँ चाड हो भनेर अगाडि बढिसकेको छ। जस्तै हामी पनि नाच्छौँ, बिचमा गीतै रच्नुभयो होइन। यो राम्रो लाग्छ मलाई, किनभने पर्व भनेको एकात्मक हुँदैन, एकजनाको मात्रै हुँदैन चाडपर्व। यो राम्रो थियो। अब जहाँसम्म दोस्रो कुरा छ होइन, तीज मनाउने सन्दर्भमा, हरितालिका तीज मनाउने सन्दर्भमा के थियो भने गरगहनाको प्रदर्शन गर्ने, अनि त्यसपछि राम्रो चाहिँ महँगा चाहिँ नि साडी लगाउनु पर्ने होइन, आफ्नो चाहिँ क्षमताभन्दा बढीको माग हुने होइन। अनि त्यसपछि जो चाहिँ गरी खाने, जस्तै चाहिँ एक वर्षमा मानौँ दसैँमा, मानौँ चाहिँ तीजको पर्वमा एक जोड साडी होइन लाउने, साथीभाइहरूलाई प्रभाव नपरेको होइन त, परेको छैन भने परेको हो स्वाभाविक रूपमा। यो प्रभाव परिरहँदाखेरि मैले अघि पनि भने म साथीभाइहरूसँग धेरैसँग रमेँ, धेरै हाँसेँ, धेरै खुसी भएँ, धेरै सँगै नाचेँ नि उहाँसँग। तर म नाच्नुको साथसाथै के थियो भने यस्तो खालको जुन विकृति थियो, त्यो विकृतिलाई नियन्त्रण गर्नको लागि म हरेक ठाउँमा जुन मञ्च मैले प्रयोग गर्थेँ, जुन साथीभाइहरूसँग मैले चाहिँ नि सङ्गत गर्थेँ अथवा उहाँहरूसँग रमाइरहेको हुन्थेँ, यो कुराहरू म हरेक पटक म सजग गराइरहेको हुन्थेँ। र यो सजग गर्नुको साथसाथै मलाई याद छ पहिलेको तीजको सन्दर्भलाई कुरा गर्ने भन्दा गत साल त्यसभन्दा अलिकति अगाडिको तीज मैले सम्झेँ भने दिदीबहिनीहरू धेरै सचेत भएको म आफूले महसुस गरेको छु। किनभने दर खान जानु पर्यो भने ठुल्ठुला गहना तिलरी लगाउनु पर्ने अवस्था थियो। बिस्तारै त्यो चाहिँ न्यूनीकरण हुँदै गएको म आफूले महसुस गरेको छु। अब मन्दिरमा जानु पर्यो भने महँगा साडी, महँगा चाहिँ गहना लगाउनु पर्ने स्थिति थियो। मैले बिस्तारै चाहिँ नि नेपाली महिलाहरू चाहिँ नि तीज मनाउने सन्दर्भमा अब भड्किला होइनन्, सजिला खालको चाहिँ मनाउनुपर्छ र गर्नुपर्छ भन्ने कुरामा सचेत भएको कुरा म आफूले महसुस गरेको छु। यद्यपि अहिले म यो नीति तथा सुशासन कार्यक्रममा उपस्थित भइरहेको छु, यदि अहिले पनि त्यस्ता खालका भड्किला चाहिँ नि जुन तडक भडक शैली तौर तरिका छ, यदि त्यो छ भने त्यसलाई हामीले नियन्त्रण गर्न जरुरी छ र गर्नुपर्छ भन्ने कुरा म सम्पूर्ण नेपाली दिदीबहिनीहरूको बिचमा अनुरोध गर्न चाहन्छु। धेरै नै राम्रा कुराहरू गर्नुभएको छ यहाँका। पक्कै यहाँहरूले एउटा नीति निर्णयसम्म भनौँ, हिजो चाहिँ सडकदेखि अहिले सदनसम्म पुग्नु भएको छ। हामीले पक्कै पनि केही पाउँछौँ, नेपाली महिलाहरूले पाउनुहुन्छ नै भन्ने कुराहरू हुन्। यति बेला भने पछिल्लो अवस्था यहाँले कसरी एनालाइसिस गरिरहनु भएको छ, यो कोभिड-19लाई अलिकति जोड्न चाहन्छु मैले। कोभिड-19को पनि जुन किसिमबाट यो रोग नचाहँदै हुन त विश्वले कसले चाहेको थियो र नेपालमा पनि अब शून्य हुन्छ कि भन्दा झन्
एकदम फुलेर अगाडि बढिरहेको अवस्था समुदाय भयो, स्तरमै होइन? पुगिसकेको छ। समुदाय स्तरमा आइसक्यो र यो नियन्त्रण गर्ने एकातिर छ भने लकडाउनका कारणले अनि यो कर्फ्युका कारणले लामो समय पुरुषहरू चाहिँ घरमै बसिँदा महिलाहरूलाई फेरि पनि हिंसा भएको पीडा भएका कुराहरू आएका छन्। यहाँले यसलाई यो कसरी हेर्नुभएको छ? तपाईँका सुझाव के छन् महिला दिदीबहिनीहरूलाई? एकदमै गहकिलो प्रश्न छ यो। मलाई सम्झना छ एउटा सानो छलफलमा म थानकोटको महानगरी प्रहरी प्रभागमा गएको थिएँ। त्यहाँको डिएसपी घनश्याम श्रेष्ठले पनि भन्नुभएको थियो, मान्यज्यू यो चाहिँ अहिले हामी लकडाउनको प्रक्रियामा लामो समय चाहिँ घरमा बसिरहेछौँ। यो बसिरहँदाखेरि लकडाउनको समय जति छ यो समयमा चाहिँ नि विशेष गरी महिलाहरू यौन हिंसा होस्, घरेलु हिंसा होस्, जुनसुकै हिंसा होस्, त्यो हिंसाको गतिविधि चाहिँ नि बढिरहेको छ भनेर मलाई उहाँले पनि सेयर गर्नुभएको थियो। किनभने उहाँ प्रत्यक्ष हिंसासँग रिलेटेड अथवा चाहिँ नीति विपरीत काम गर्दाखेरि प्रत्यक्ष त्यहाँ चाहिँ संयन्त्रमा अब सहभागी हुने भएको भएर नि उहाँले बढी त्यो डाटाहरू हेर्ने मौका पाएको हुँदाखेरि त्यो मलाई सेयर हुनुभएको हुनसक्छ। त मैले पनि यद्यपि उहाँले भनेर मात्रै थाहा पाएको भन्ने कुरा होइन, म आफूले पनि विभिन्न सामाजिक सञ्जाल अनि त्यसपछि पत्र पत्रिका अध्ययन गरिरहँदाखेरि म आफूले पनि हिजोको सन्दर्भ पनि थियो होला तर कम थियो, न्यून थियो। तर अहिलेको लकडाउनको सन्दर्भसँग सम्बन्धित जोडिने हो भने चाहिँ महिला हिंसाहरू स्वाभाविक रूपमा अलि वृद्धि भएको म आफूले पनि फिलिङ गरेको छु। चाहे त्यो घरेलु हिंसाको कुरा गरौँ, चाहे चाहिँ यौन हिंसाको कुरा गरौँ, यो बढेको मैले आफूले पनि महसुस गरेको छु। यसको मलाई लाग्छ के हो भने हिजो श्रीमान र श्रीमती अथवा घरको परिवार एउटा निश्चित समयसँगै भइन्थ्यो, होइन? दिनभरि काम गर्नुहुन्थ्यो, बेलुका हुन्थ्यो, त्यसपछि थाकेको हुन्थ्यो, खाना खायो, उनीहरू रेस्ट गर्ने प्रक्रियामा हुन्थ्यो। तर जब लकडाउन भयो एकातिर आम्दानी छैन, अर्कोतिर लामो समय घरमै व्यतीत गर्नुपर्ने बाध्यकारी अवस्था सृजना भयो, जसको कारणले गर्दाखेरि जुन घरमा जुन समुदायमा मेरो विचारमा चाहिँ आम्दानी छैन अथवा खर्चको व्यवस्थापन गर्न सक्दैन, आर्थिक मजबुत हुँदैन, त्यो घरमा झगडा हुन्छ, त्यो समुदायमा झगडाको सुरुवात हुन्छ भन्ने लाग्छ। किनभने छोराछोरीले मागेको चिज, घरको आवश्यकता, श्रीमतीलाई पुरा गर्नुपर्ने आवश्यकता, त्योलाई परिपूर्ति गर्न सक्दैन, जसको कारणले गर्दाखेरि त्यहीबाट चाहिँ नि हिंसाको प्रक्रियाहरू अगाडि बढ्छ होला भन्ने मलाई लाग्छ। एकदमै राम्रो कुराहरू यो बढ्छ भन्ने मलाई लाग्छ। यद्यपि म चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो नीति तथा सुशासन कार्यक्रम मार्फत हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। यो अहिले लकडाउन गर्ने, निषेध आज्ञा गर्ने यो हाम्रो नेपाल सरकारको चाहिँ बाध्यताकारी हो यो, होइन? यो चाहेर होइन, रहरले होइन। त्यसो हुँदाखेरि यो विषम परिस्थितिमा आफूसँगै रहेको सानो जग्गा, आफूसँगै रहेको नजिकको ठाउँमा, आफूसँगै रहेको मिल्ने साथीभाइहरूसँग चाहिँ सरसहयोग सापट लिएर जसको छैन उसले चाहिँ यो विषम परिस्थितिलाई अगाडि बढाउनुपर्छ। र नेपाल सरकारले पनि यदि निषेध आज्ञा लामो समय बढाउने हो भने हिजोको चाहिँ सहयोग, हिजोको चाहिँ राहतको प्रक्रियालाई फेरि अगाडि बढाउनुपर्छ। र यही सानो कुराले यही हिंसा, यही चाहिँ नि आर्थिक अभाव र कामको चाहिँ व्यवस्थापन अथवा बिजी अवस्था नभएको सन्दर्भमा घरेलु महिलाहरूको हिंसा गर्ने प्रक्रियालाई न्यून गरिदिनको लागि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। अत्यन्तै यहाँका महत्त्वपूर्ण र गकिला छन् भनाइहरू जो सबैले भनौँ जीवनमा कार्यान्वयन पछितिर लान जरुरी देखिन्छ। तथापि मसँग समय पनि अब सकिन लागेको छ रमाजी। पछिल्लो अवस्थामा धेरै आशा अपेक्षा बोकेर एउटा महिलाहरू उत्साहित भएर केही उद्योग खोलौँ अथवा केही धन्दाहरू गरौँ भनेर अगाडि बढिरहेको अवस्था पनि हो। यति बेलै आयो यो महामारी र घरेलु हिंसामा पनि उहाँहरू नै पर्नु परेको छ, एउटा पीडा त छँदैछ। अबको यो परिस्थितिमा महान पर्व हरितालिका तीज छ, यस्तै दसैँ आउला, तिहार आउला, धेरै कुराहरू आउँछन्। यसलाई कसरी मनाउँदाखेरि उचित होला, तपाईँका केही सुझावहरू? भने नि मैले हिजो सहज परिस्थितिको सन्दर्भलाई सम्झिने हो भने हामी दसैँलाई हेर्ने हो भने टाढा टाढा मान्यजन जीवहरूको चाहिँ आशीर्वाद र टीका ग्रहण गर्न टाढा टाढा जान्थ्यौँ। तिहारमा टाढा टाढा रहेको भाइ बहिनी दिदीभाइहरू चाहिँ भेट्ने, होइन, आउने गर्थ्यो। अब त्यही बिचमा तीजसँग सन्दर्भितको कुरा गर्ने हो भने
हामी चाहिँ नि हिजो सजिलो अवस्थालाई सम्झिँदाखेरि धेरै दिदीबहिनीहरू एकै ठाउँमा जमघट हुने अनि एक आपसमा रमाइला कुराहरूको सेयरिङ गरेर चाहिँ अगाडि बढ्ने अवस्था थियो होइन हिजो। अब अहिलेको परिस्थिति हामीसँग त्यस्तो छैन। नेपाल सरकारले हिजोदेखि निषेधाज्ञा जारी गरेको छ, विशेष त उपत्यकाभित्र। यो नेपाल सरकारलाई मैले अघि पनि भने बाध्यता छ, किनकि अहिले हामी सबैलाई थाहा छ कोभिड-19 अथवा कोरोना भाइरसले चाहिँ नि समुदाय स्तरमै महामारीकै रूपमा चाहिँ अब बिस्तारै फैलिँदैछ। त्यो रोगलाई नियन्त्रण गर्नको लागि नेपाल सरकारले निषेधाज्ञा अथवा चाहिँ नि के भन्छ निषेधाज्ञा अथवा चाहिँ नि यसलाई नियन्त्रण गर्नको लागि निषेधाज्ञा जारी गर्नु जरुरी नै छ। यसलाई बुझ्नुपर्छ र यसलाई बुझिरहँदाखेरि के हो त, अब हाम्रो महान पर्व दसैँ जस्तो, महान पर्व चाहिँ भाइटिका जस्तो, महान पर्व चाहिँ हाम्रो तीज जस्तो चाहिँ हरितालिका जस्तो कार्यक्रमलाई स्थगित गर्ने हो त, नमनाउने हो त? यो होइन, मनाउनुपर्छ, गर्नुपर्छ। किनभने हाम्रो थुप्रै महत्त्वपूर्ण संस्कृति पर्व चाडपर्वहरूमध्ये यो पनि एउटा महत्त्वपूर्ण पर्व हो। त्यसो हुँदाखेरि म त भन्छु पर्व संस्कृति धर्म जोसँग छैन त्यो मान्छे चाहिँ एक्लो रहन्छ भन्ने मलाई लाग्छ। त्यसो हुँदाखेरि हाम्रो नेपालको यो एकदमै महत्त्वपूर्ण पर्वलाई हामीले मनाउन जरुरी छ। मनाइरहने सन्दर्भमा जोडिँदाखेरि हिजोको सजिलो परिस्थितिलाई सम्झिने होइन, हिजो गरेको रमाइलो क्षण, हिजो गरेको साथीभाइहरूसँगको भेटघाट, हिजोसँगै नाचे खेलेको हाँसेको साथीभाइहरूको अवस्थालाई सम्झना गर्ने, अहिले रमाइलो मनाउने र त्यसपछि आफूसँगै रहेको घरमा नन्द आमाजु सासू होइन हुनुहुन्छ होला, त्यसपछि देवर अथवा आफ्नै श्रीमान हुनुहुन्छ होला, आफूसँगै बस्ने र हिजोको रमाइलो क्षणलाई सम्झिने र अर्कोचोटि हामीले चाहिँ नि यसै गरी हिजो गत साल मनाएको जस्तै रमाइलो क्षण फेरि आउँछ, अर्को वर्ष मनाउनु पाउँछ भन्ने सम्झना गर्दै यो पटकको चाहिँ हरितालिका तीज र तीजलाई चाहिँ नि हामीले चाहिँ नि घरमै बसेर चाहिँ नि हाम्रो सामाजिक दूरीलाई कायम गरेर त्यसपछि सरकारले गरेको निषेधाज्ञालाई चाहिँ पालना गरेर नै हामीले यसपालि चाहिँ रमाइलो मनाउनुपर्छ, रमाइलो गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो गर्नको लागि म सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई हार्दिकतापूर्वक अनुरोध पनि गर्न चाहन्छु, किनकि हामी अहिले तीज मनाउने सन्दर्भमा पूजा गर्न मन्दिरमा भिड लाग्ने अनि त्यसपछि त्यहाँबाट दिदीबहिनीहरूको बीचमा भिड लागिरहँदाखेरि अहिले समुदाय स्तरमा फैलिएको कोभिड-19 अथवा कोरोना भाइरसलाई फैलिनले थप मद्दत पुर्याउँछ। त्यसो हुँदाखेरि यो चाहिँ फैलिन नदिन र यसलाई नियन्त्रण गर्नको लागि पनि तपाईँ हाम्रो पनि त्यत्तिकै भूमिका छ, जिम्मेवारी छ। यसलाई यो जिम्मेवारीलाई वहन गर्नु पनि अहिलेको सन्दर्भमा चाहिँ हाम्रो दायित्व र कर्तव्य हो। योतिर म चाहिँ ध्यान दिनको लागि सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्छु। हस्, धेरै धेरै धन्यवाद छ मान्यज्यू। यहाँको अत्यन्तै महत्त्वपूर्ण कुराहरू छन्, सान्दर्भिक कुराहरू, अमूल्य समय छ जुन उपलब्ध गराउनु भयो। स्टुडियोसम्म आइदिएर आम नागरिकहरूको सवाल, यसै गरेर भनौँ एउटा नागरिकहरूको इच्छा अनुसारकै यहाँका जनगुनासोहरू पनि हामीले राख्यौँ र तिनलाई चाहिँ भनौँ यहाँले सजिलैसँग प्रत्युत्तर दिनुभयो र आजैबाट सुरु भएको तीज पर्वको विषयमा पनि विशेष यहाँले घरमै समानता अपनाएर रहनु र आगामी दिनमा उद्योग र उद्यमलाई अगाडि बढाउने र महिलाहरूको हक अधिकार र हितकै लागि आफू लागि पर्ने र सुनिश्चित गर्ने एउटा अधिकार र कामहरू दिने, रोजगार दिने, यी कुराहरूमा पनि यहाँले चासो दिनुभएको छ। एउटा अर्को महत्त्वपूर्ण कुरा के गरिदिनु भयो भने हिजो राहतको कुराहरू जुन भएका थिए प्रारम्भिक चरणमा, बिचमा छैन, अब लामो समय भयो मानिसहरू भोकै प्यासै औषधि नपाएर भन्दा पनि भोको पीडाले मर्ने अवस्था आएको छ। अब सरकारले राहत पनि फेरि वितरण गर्नुपर्छ, दिनुपर्छ भन्ने जुन कुराहरू यहाँले उठाउनु भएको छ, पक्कै पनि लागू पनि गर्नुहुन्छ, कार्यान्वयन पक्षमा लानुहुन्छ, युवा जुझारु नेतृत्व हुनुहुन्छ भन्ने भन्दै यो महान पर्व हरितालिका तीजको शुभकामना। मैले अघि पनि धेरै जोडिसकेँ। अहिले यो नीति तथा सुशासन कार्यक्रममा म उपस्थित भइरहँदाखेरि धेरै दिदीबहिनीहरू हिजोको दिदीबहिनीहरूको मिलन अनि आमासँगको मिलनलाई सम्झेर माइत जान नपाएर
दिदीबहिनीहरूसँग भेटघाट गर्न नपाएर एकदमै अतालिनु भएको होला, अतेस लागेको होला उहाँहरूलाई। तर त्यस्तो होइन, अहिले परिस्थितिले हामीलाई घरभित्रै बस्नुपर्ने बनाएको छ। त्यसो हुँदाखेरि म सम्पूर्ण दिदीबहिनीहरूलाई हरितालिका तीजको सन्दर्भमा गत साल गरेको रमाइलो क्षणहरूलाई सम्झिँदै सामाजिक दूरी कायम गर्दै कोभिड-19 अथवा कोरोना भाइरसलाई नियन्त्रण गर्नको लागि नेपाल सरकारले चालेको जुन कदम छ त्यो कदमलाई आफ्नो जिम्मेवारी सम्झेर पालना गर्दै अगाडि बढाइदिनको लागि म अनुरोध गर्दै यो हरितालिका तीजको सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइ र त्यसपछि विदेशमै रहनुभएको दिदीबहिनी दाजुभाइहरूलाई पनि म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। हस्, धन्यवाद छ रमाजी। यति बेला हामीसँग कुराकानी गर्नुभएको थियो बागमती प्रदेश सांसद हुनुहुन्छ उहाँ। यति बेला भने समग्र भएका इस्युहरू हामीले जुन उठेका छन् सवालहरू उहाँसँग जिज्ञासा राख्यौँ र महान पर्व हरितालिका तीजको विषयमा पनि विशेष शुभकामना दिनुभएको छ र अनुरोध पनि गर्नुभएको छ। दर्शकवृन्द, हामी आफ्नो घरमै बसौँ र महान पर्व तीजलाई मनाऊँ, मनन गरौँ। हामी हरेक मन्दिरमा गएर घुम्दैमा अथवा भनौँ धेरै बजार डुल्दैमा हाम्रो तीज आउने, नत्र घरमा बसेपछि नआउने होइन। तीज पर्व आइरहेको छ, मान्ने, आफै यथाशक्ति भोजन गर्ने, बस्ने, नाच्ने, गाउने, रमाउने आफ्नै घरमा पनि गर्न सकिन्छ र सामाजिक दूरी कायम गर्नुपर्छ र गर्नुहोस् पनि भन्ने उहाँको पनि शुभकामना थियो भने कार्यक्रम सञ्चालिका म राधा रिमाल पनि आजको लागि निर्धारित समय सकिएको छ। तीज विशेष कार्यक्रममा फेरि पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। जो कुराहरू यहाँले सुनिदिनु भयो, टेलिभिजन हेरिदिनु भयो, मेगा टेलिभिजनको कार्यक्रममा विशेष प्रस्तुतिका साथ हामीले तीज विशेषलाई आज यहाँहरूको माझमा महिलाहरूकै चाडपर्व आएको कारणले पनि भएको कारणले पनि हामीले महिला नेतृत्वलाई नै यहाँहरूको माझमा स्पष्ट अगाडि राख्यौँ र यथार्थ कुराबारे जानकारी लियौँ भन्दै यहाँहरू पनि आफ्नै घरमा बस्नुहोस्, यथाशक्ति यता भक्ति खाना खानुहोस् र रमाउनुहोस् र रम्नुहोस् पनि। कार्यक्रम प्रस्तुता म राधा रिमाल। आज हामीसँग कुराकानी गर्नुभएको थियो बागमती प्रदेश सांसद रमाले मगर सहितको सम्पूर्ण बिदा हुन्छ। यहाँहरू पनि हेर्दै गर्नुहोला मेगा टेलिभिजन। हवस् त, नमस्कार।